72 सालको भूकम्पमा स्थानीय तहहरू थिएन। यति बेला स्थानीय तहहरू बनेको भएर पनि होला अहिले स्थानीय तहहरू फ्रन्ट लाइनमा आएर जसरी उद्धारको काममा सरिक भए यो वास्तवमै नमनायोग्य भयो र दुई दिनमा करिब करिब दुई दिनमा हामीले उद्धारको काम सम्पन्न गरेर घाइतेहरूलाई हस्पिटलमा सिफ्ट गर्ने काम दुई दिनको बिचमै हामीले सकेका थियौँ र यसको लागि सरकारले तत्काल जे गर्न सक्थ्यो जे गर्नु पर्थ्यो त्यो काम गर्यो भन्ने कुरा नै हो। र त्यस पछाडिको कुराहरू आउँछ अब राहत वितरणको कुरा त्यसपछि पुनर्स्थापनाका कुराहरू छन्। राहत वितरणको कुरामा अब केही कुराहरू समाचारमा आएका छन् जुन ढङ्गले उद्धारको काम सम्पन्न भयो त्यही स्पिडमा राहत वितरणको काम हुन सकेन। अलिक समस्या आयो मान्छेले ठ्याक्कै राहतहरू सङ्कलन भयो तर तत्कालीन हजार पीडित हुन्छन् पीडितकै भएकै ठाउँमा तुरुन्तै पुगेन भन्ने गुनासाहरू आएका छन्। यी गुनासाहरूमा सरकारले राम्रोसँग गम्भीरतापूर्वक छलफल पनि गरेको छ। हिजो कार्यको बैठकमा पनि केही कुरा उठेका पनि थिए यी विषय र यो विषय उठ्ने बेलामा हामीले के भन्दाखेरि हाम्रा रुकुम पश्चिम जाजरकोट भने वास्तवमै केही विकट ठाउँहरू हुन् र हाम्रा रात लिएर पुग्ने जुन चार पाङ्ग्रे ठुला ठुला गाडीहरू हुन्छन् तिनै गाडीहरू रातका गाडीहरू बाटोमा लाइन लाग्ने तर त्यो बाटोघाटो हाम्रा पूर्वाधारका कारणले समयमा पुग्न नसकेको कारणले पनि गर्दाखेरिमा केही समस्याहरू रहन गयो। तर यसलाई अहिले आउँदाखेरिमा पछिल्लो समयसम्म आउँदाखेरिमा राहत पीडित कहाँ पुग्दै नपुगेको भन्ने पनि छैन तर यसको वितरणको व्यवस्था कसरी मिलाउनु भएको छ भन्ने जुन प्रश्न छ यसका निम्ति स्थानीय तह नै अगाडि लाग्छ। र हामीले अहिले पहिला पहिला हामीले देख्यौँ 72 सालको भूकम्पमा अरू विपद पनि कस्तो देख्यौँ भन्नुहुन्छ भने विभिन्न खालका सामाजिक संस्थाहरू जाने मान्छेका बिचमा जाने सेल्फी खिच्ने फोटो खिच्ने एक दुई प्रकार सामान वितरण गर्ने र त्यसले जुन खालको नकारात्मक एउटा भाव सिर्जना गर्यो त्यस्तो नहोस् भनेर सरकारले सुरुमै वान डोर गर्ने भनेर भन्यो। वान डोर गर्ने भनिरहँदाखेरिमा हाम्रो जुन पीडितहरू हुनुहुन्छ पीडितहरूले चाहिँ तत्काल के व्यवस्थापन गर्नलाई पीडितका बिचमा लैजानलाई तत्काल केही समस्याहरू देखेदा पनि अहिलेसम्म आउँदाखेरि स्थानीय तहकै अगुवाईमा यी कामहरू भइ नै राखेका छन्। सर्वदलीय प्रकारले त्यहाँका सबै राजनीतिक दलहरू त्यहाँका स्थानीय तहहरू प्रदेश सरकार केन्द्र सरकार सबै यसमा अगाडि बढिरहेको छ र यसमा भूगोलको सिमानाले पनि काम गर्दैन। यसमा जातभात कुनै राजनीतिक दल आस्था विचार भन्ने कुरा पनि हुँदैन। यो पीडित भने पीडित हो विपदमा यस्ता कुराहरू कसैले गर्नु पनि हुँदैन गरिएको पनि छैन। र यहाँ बिचमा जुन समाचारहरू केही आएका छन् र रुकुम पश्चिमबाट निर्वाचित सांसद मान्य जनार्दन शर्माका विषयमा जे समाचार आए उहाँले यो विषयलाई आफूले वक्तव्य निकालेरै खण्डन गरिसक्नु भएको छ। त्यतिको जिम्मेवार मान्छेले त्यस्तो काम गर्नुहुन्छ भन्ने कुरा हामी कसैले विश्वास गर्न पनि सक्दैनौँ र त्यो भएको छैन भनेर सम्बन्धित हाम्रो त्यहाँको जिल्ला प्रशासन कार्यालय त्यहाँको जसको कोड गरिएको छ त्यहाँको नगरपालिकाका प्रमुख सबैले नै यो विषयमा बोलिसक्नु भएको हुनाले यस विषयमा थप स्पष्टता आवश्यक छ भन्ने मलाई लाग्दैन। यस्तो भएको छैन। अब यो ठुलो घरमा पनि एउटै घर परिवारमा पनि ठुलो परिवार छ भने केही कुराहरू वितरण गर्दाखेरि अलिअलि समस्या त हुन्छ समस्या हुँदै हुँदैन समस्या रहितै हुन्छ भन्न सकिन्न तर त्यसलाई कमभन्दा कम एउटा समस्याहरू राखेर छिटोभन्दा छिटो व्यवस्थित गरेर राहत वितरणका कामहरू गर्ने कुरा भएको छ। यसमा मूलत स्थानीय तहहरू नै फ्रन्टलाइनमा छन् र त्यहाँको वन्डर पोलिसीबाटै नगरपालिकाहरूबाटै त्यो गएको छ। त्यस कारण यसमा केही भएका सीमा समस्यालाई पनि करेक्सन गरेर सरकार अगाडि बढिराखेकी छ। यही विषयमा मैले यहाँलाई यही नै भन्न चाहेँ र अरू बाँकी यो पक्षपातको कुरा त कल्पना पनि गर्न सकिँदैन। यस्तो यो सम्भव हुने कुरा पनि होइन। प्रधानमन्त्री तथा मन्त्रीहरूको कार्यालयको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको आयोजनामा मिति 2080/8/20 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने कन्सर्टाइजिङ एक्सन्स टुवार्ड्स एग्री फुड सिस्टम ट्रान्सफर्मेसन कार्यक्रममा राष्ट्रिय योजनाका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ मिति 2080 मङ्सिर 12-15 गतेसम्म अस्ट्रियाको भियनामा आयोजना हुने 91 इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर शास्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयकै अर्को प्रस्ताव छ विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भन्ने पनि निर्णय भएको छ। केही मापदण्डहरू थिए मापदण्डलाई संशोधन गर्ने निर्णय गरेको छ।
परराष्ट्र मन्त्रालयको प्रस्तावमा गणतन्त्र परिषदका लागि नेपाली राजदूत पदमा श्री सनिल नेपाल पालपालाई नियुक्तिको लागि सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर विराटनगर मूलपानी र भरतपुरको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाउने भन्ने पनि निर्णय भएको छ। र 15 नम्बरको निर्णयमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सञ्चार मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदमा गएर विधेयक समितिबाट आएको यो प्रस्ताव हो परिमार्जन सहित। र 16 नम्बरमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठनार्थे 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ। मुख्यमन्त्री तथा मन्त्री कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव श्री नामप्रसाद शर्मा दुवाडीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव पदमा सरुवा गर्ने र सहसचिव डाक्टर हरिप्रसाद लम्सालाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकरर गर्ने भन्ने पनि यो निर्णय भएको छ।